गृहमन्त्री बालकृष्ण खानले मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको 22औं वार्षिक उत्सवका अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले सरकारले दण्डहीनता अन्त्य गर्ने तथा मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको जानकारी दिनुभयो। द्वन्द्वकालीन घटनाका पीडितको न्याय प्राप्तिमा सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले संक्रमणकालीन संयन्त्र मार्फत छिट्टै पीडित र परिवारमा समेत न्यायको अनुभूति हुने बताउनुभयो। मानव बेचबिखन विरुद्धको अभियानमा आयोग र नागरिक समाजले प्रशंसायुक्त काम गरेको बताउनुभयो। उहाँले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानूनी दायरामा ल्याउन गृह संयन्त्रलाई चुस्त दुरुस्त र त्यस्ता घटना घट्न नदिन आवश्यक कानूनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी दिनुभयो। भोग्यता पनि यसलाई हामीले एउटा व्यवस्थापन गर्न सकिएको छ। नागरिक तथा राजनैतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय तथा कानुन गर्ने सरकारका अङ्गहरू प्रतिबद्ध छन्, जसका कारण मानव अधिकार उल्लङ्घन घटनाहरू न्यूनीकरण हुँदै जाओस् भन्ने हामी सबैको चाहना छ। सरकारले दण्डहीनता अन्त्य गर्ने तथा मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न नेपाल सरकार प्रतिबद्ध छ। नेपाल सरकारको 5औं मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको लागि तीनै तहका सरकारबीच समन्वय तथा सहकार्य भइरहेको छ। यस कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न नागरिक समाज तथा सरकारहरूलाई रचनात्मक सल्लाह सुझाव दिई सहयोग गर्न समेत सरकार सबैलाई आग्रह गर्न चाहन्छ। अप्रवासी कामदारले भोगेका यातना, दुर्व्यवहार, श्रम शोषण लगायतका समस्याहरूको समाधानका लागि विदेशी स्थित कूटनीतिक नियोगको क्षमता सबलीकरण गर्दै अन्तर्राष्ट्रिय संस्थाहरू, NRN लगायतको सहकार्यमा अन्तर्राष्ट्रिय प्रतिबद्धता साथ क्षेत्रीय प्रतिबद्धताहरूको कार्यान्वयनतर्फ नेपाल सरकार गम्भीर रहेको जानकारी गराउँछु। विश्वव्यापी बढ्दो कार्बन उत्सर्जनको प्रभावले नेपालले प्रत्येक वर्ष बाढी, पहिरो जस्ता जलवायुजन्य प्रकोपका कारण ठूलो सङ्ख्यामा जनधनको क्षति बेहोर्ने गरेको छ। थाकथलोबाट धेरै नागरिकहरू विस्थापित हुनु परेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा जलवायु परिवर्तनका कारण सङ्कटपूर्ण अवस्थामा रहेका नागरिकको मानव अधिकारको सम्मान र परिपूर्तिको विषय राष्ट्रिय दायित्वको मात्र नभएर अन्तर्राष्ट्रिय समुदायको दायित्व पनि हो। सो सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय समुदायको दायित्व पुरा गर्न नेपाल सरकार प्रतिबद्ध छ। आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। यस कार्यको लागि नेपाल सरकारले कार्यदल समेत बनाएको छ। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, मानव अधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ। त्यस्तै आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकार आयोग र अन्य संवैधानिक निकायबीच सहकार्य गर्दै मानव अधिकारको क्षेत्रमा प्रभावकारी काम गर्ने बताउनुभयो। उहाँले विश्वका अन्य देशसँग पनि मानव अधिकार रक्षाका लागि विभिन्न सम्झौता भएको जानकारी दिनुभयो। उहाँले मानव अधिकार रक्षाका लागि आयोगले गरेको सिफारिसलाई राज्यले गम्भीर रूपमा लिनुपर्ने धारणा राख्नुभयो। कारण ग्लोबल एलायन्स अफ नेसनल ह्युमन राइट्स इन्स्टिट्युसनको एक्रेडिटेसनबाट आयोग स्थापना कालदेखि नै ए स्ट्याटसमा रहन सफल भएको छ। यसमा सहयोग पुर्याउने सबैलाई धन्यवाद ज्ञापन गर्दै भविष्यमा पनि निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछु। संविधानले राष्ट्रिय मानव अधिकार आयोग लगायत अन्य विषयगत संवैधानिक आयोगहरूको समेत व्यवस्था गरेको छ। राष्ट्रिय मानव अधिकार आयोग र अन्य आयोगहरूबीच मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि समन्वय र सहकार्य सम्बन्धी साझा रणनीति ढाँचा तर्जुमा भई कार्यान्वयनको चरणमा रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको संरक्षणका लागि अन्य मुलुकका मानव अधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्ने क्रममा
यस वर्ष आयोगले मलेसियाको मानव अधिकार आयोगसँग आप्रवासी कामदारहरूको मानव अधिकार संरक्षण र सम्वर्धनका लागि MOU गरेको छ। त्यसैगरी कतारको मानव अधिकार आयोगसँग उहाँले मानव अधिकार रक्षकहरूको राष्ट्रिय भेला आयोजना गर्न लागेको जानकारी दिनुभयो।